सकारात्मक सोच र कामको हातेमालो कार्यक्रम सापटीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डाक्टर प्रकाश पौडेल। सधैँ चाहिँ एक विशिष्ट अतिथि आफ्ना व्यक्तिगत र समाजसेवाका अनुभवहरू बाँड्न हामीसँग जोडिनु भएको छ। अहिले यो कार्यक्रम फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गर्न स्वागत गरौँ सञ्चालक साथी डाक्टर सन्तोषलाई। डाक्टर सन्तोष। थ्याङ्क यू डाक्टर प्रकाश। नमस्कार। नयाँ उद्देश्यका साथ सञ्चालित युनिक टक शो सापटीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डाक्टर सन्तोष सापकोटा। आज हामीलाई आफ्नो अमूल्य समय सापटी दिनुहुनेछ आनी छोइङट्रोलमा। अब ढिला नगरी स्वागत गरौँ आनी दिदीलाई। नमस्कार आनी दिदी। नमस्कार डाक्टर सन्तोष। एकदम अहिले कोरोनाले जनजीवन कस्तो बनाइरहेछ? अलिकति त्रासको वातावरण छ, तर अब प्रिकसन चाहिँ लिइरहेको छु। हामी आफै सजग भएर हिँड्नुपर्ने यो सिनारियोमा आफू चाहिँ सजग हुनुपर्ने चाहिँ देखिन्छ। अब कतिपय हाम्रो समाज कस्तो छ भने कि त सरकारलाई आलोचना गर्ने या कि त व्यवस्थापन या कुनै पनि केही न केही चिजलाई आलोचना गरिराख्ने, दोष दिइराख्ने बानी छ। तर मलाई लाग्छ अब सरकार र व्यवस्थापन यो निकायहरूले जुन गर्नुपर्ने हो त्यो गरिराखेका छन् र अब त्यसभन्दा पनि मुख्य कुरा त हामी आफै नै सजग हुनु र आफूले आफूलाई अलिकति प्रिकसन लिएर सजग भएर हिँड्नु चाहिँ जरुरी छ भन्ने लाग्छ। त्यसैले आफू सजग भएर हिँडेको छु र हिजो भर्खर मैले स्वाब टेस्ट गरेँ, आज नेगेटिभ देखियो। कति खुसीको कुरा। तपाईहरु सबै सन्चै हुनुहुन्छ त? हामीहरूलाई पनि ठिकै छ। अमेरिकामा अलिकति बढेको भान भएको थियो बिचमा। फेरि हामीहरूको स्पेसली हामीहरूको राज्य यो एरिजोनामा चाहिँ बढ्दै गएको थियो, तर अहिले अलिकति घट्दैछ। म अब हस्पिटलमै काम गर्ने भएको भए पनि मैले कम्प्युटर सम्बन्धी काम गर्ने भएर हस्पिटलै चाहिँ जानु परेको छैन। मेरो श्रीमती भने नर्स भएको भएर ऊ चाहिँ अब कोरोनाकै बिरामीहरूको उपचार गर्ने उसमा चाहिँ संलग्न छ। अब डाक्टर प्रकाश त आफै पनि कोरोनाको बिरामी कतिवटा हेरिसक्नु भयो डाक्टर प्रकाश? त्यो त गन्ती नै छैन अहिले, तर बिचमा एकदमै धेरै भयो। हाम्रो अप्रिल र मेको सुरुमा त्यति बेला चाहिँ लगभग हाम्रो 60-70% बिरामीहरू कोरोनाको हुन्थ्यो हस्पिटलमा। अहिले चाहिँ लगभग 4 हप्तापछि मैले एउटा बिरामी हेरेको थिएँ लास्ट विक। अहिले धेरै कन्ट्रोल भएको छ। ए कति राम्रो। धन्यवाद, राम्रो खुसीको कुरा सुन्न पाइयो। यो चाहिँ एकदमै अब यहीँबाट एउटा सन्देश पनि दिइहालौँ। मास्क लगाउने कुरामा म एकदमै विश्वास गर्छु। कोही साथीहरूले आफूलाई मास्कवादी पनि भन्छन्, म चाहिँ मास्कवादी हुन्छु। र यो फिजिकल डिस्टेन्सिङ, त्यसपछि यो सेनिटाइजेसन, ह्यान्ड हाइजिन, पर्सनल हाइजिनको कुराहरू र मास्क र सोसल डिस्टेन्सिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा सन्देश हामी सबै मिलेर दिइहालौँ यहाँबाट। हजुर, एकदमै। म चाहिँ जहाँ गए पनि मास्क लगाइराखेको छु र सकेसम्म ग्लोभ्सहरू पनि लगाइराखेको छु र कन्टिन्युसली फ्रिक्वेन्टली मैले चाहिँ ह्यान्ड सेनिटाइजर चाहिँ युज गरिराखेको छु। र सोसियल डिस्टेन्सिङ त अभियसली इट्स भेरी इम्पोर्टेन्ट राइट नाउ। अब हामीले यो कोभिडले गरेर धेरै नै हामीलाई अलि सजग तुल्याइएको छ। यो कोरोना अलिकति तनाव भएर बाहिर निस्किन्छ होइन? तपाईँहरूको नजिक आउने बेलामा त त्यो पनि मत्थर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, आफूलाई चाहिँ। अब त्यसरी त नहेरौँ, तै पनि एउटा मन शान्त भयो भने इम्युनिटी हाम्रो अलिकति डिस्टर्बेन्स हुँदैन क्यारे। इम्युनिटी सन्तुलन चाहिँ राम्ररी ब्यालेन्स रहन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। नत्र भने आत्तियो र यो एन्जाइटी र स्ट्रेसमा बेसी अब अलि इन्गेज भइयो भने चाहिँ हाम्रो इम्युनिटी चाहिँ अलिकति कमजोर हुन्छ कि भन्ने त्यो कुरा चाहिँ मलाई विश्वास लाग्छ। त्यसैले अलिकति हो, एक्ज्याक्टली। मैले पनि त्यसरी नै सोचिरहेको थिएँ। मैले एउटा कार्यक्रममा हजुर आएको बेलामा पनि भनेको थिएँ, तपाईँलाई देख्ने बित्तिकै मेरो ब्लड प्रेसर त्यसै पनि 10-20ले घट्छ होला जस्तो लाग्छ क्या। त्यो मन आनन्द हुन्छ। तपाईँको बारेमा जानेका कुराहरू, तपाईँका गीतहरू सुनेरै अलि ठुलो भइयो। त्यसले गर्दाखेरि पनि त्यो फिल चाहिँ पहिलेदेखि आउँछ। यो कोरोनाले अब यति धेरै जनजीवन अस्तव्यस्त बनाएको छ। तपाईँ पनि एकदमै बिजी हुनुहुन्थ्यो। अहिले कसरी एडजस्ट गरिराख्नु भएको छ त तपाईँले? अब परिस्थिति, समय, यो अलिकति अनिश्चितताको कुराले अब के बेला
कस्तो खालको घटना घटिन्छ भन्ने कुरा त निश्चित केही पनि रहन्न होइन। संसार अलिकति अनप्रेडिक्टेबिलिटी चाहिँ हाम्रो पार्ट अफ लाइफ हो होइन। एउटा इमेजिन एउटा प्लानको हिसाबले यस्तो होस् र यस्तो गर्नुपर्छ भन्ने सोचले अगाडि बढिन्छ, तर एक्ज्याक्टली त्यसरी हुन्छ भनेर त खास त्यो ग्यारेन्टी त केही पनि छैन। त्यसैले अब यो त्यस अनुसार हाम्रो जीवनमा पनि अहिले यो कोरोनाको महामारीको जुन घटना घटिराखेको छ, अब यो 2020 होल इयर आई थिङ्क यो कोरोनाकै डर र त्रास र यसको अनुभवमा हामीहरूले बिताउँछौँ जस्तो लाग्छ है। त्यही पनि अब हरेक परिस्थितिको एउटा सकारात्मक ढङ्गले त्यसलाई ग्रहण गरेर त्यसको बेस्ट अफ द बेस्ट युज कसरी गर्ने भन्नेतिर त हामी लाग्नै पर्छ जस्तो लाग्छ। त्यसैले म अब यो लकडाउनको टाइम अवधिभरिमा अब कहीँ कुन तरिकाले म काम लाग्न सक्छु र कसरी मैले अब समाजमा एउटा आफ्नो योगदान दिन सक्छु भन्नेतिर चाहिँ लागि परेका थिएँ। त्यस अनुसार चाहिँ अलिकति सक्दो अलिअलि अब पिपी अलि सुरुवात कालमा हाम्रो नेपाल सरकार अब स्वास्थ्य मन्त्रालयबाट त्यो पिपी सामग्रीहरू मास्कहरू त्यसरी खासै उहाँहरूले व्यवस्थापन गर्न नसकेको अवस्थामा चाहिँ म र मेरो साथी हामीहरू मिलेर यो पिपी मास्क सेनिटाइजरहरू चाहिँ सकेसम्म त्यो फ्रन्ट लाइनमा काम गर्ने हेल्थ वर्कर्स सिक्युरिटी पर्सनल्स अनि र जर्नलिस्टहरूलाई चाहिँ हामीले सकेसम्म त्यो बाँड्ने कोसिस गऱ्यौँ ताकि उहाँहरू सुरक्षित रहोस् र उहाँहरू सुरक्षित भयो भने चाहिँ अन्य पनि सुरक्षित रहन सक्छ भन्ने हिसाबले लागि। अब अहिले त खालि कोभिडको हिसाबले मात्र होइन, नेपालमा त अहिले यो वर्षाले गर्दाखेरि ल्यान्डस्लाइड फ्लड यिनीहरूले पनि धेरै दुःख दिइराखेको छ। सो वी आर फेसिङ द डिफिकल्टिज अहिलेको सिचुएसनमा। अब उहाँहरूलाई बाढी पीडितहरू पहिरोबाट घरबारविहीन भएकाहरूलाई हामीले कसरी उहाँहरूलाई अलिकति भए पनि लाइफमा अलिकति डिफिकल्टी न्यूनीकरण गर्ने कोसिस हामी गर्न लागिरहेका छौँ। त्यही त यो लास्ट हाम्रो प्रोग्राम राजु लामाजी पनि हाम्रो फ्लड रिलेटेड उसमै सम्बन्धित थियो र हामीहरू सबैजना मिलेर अहिले लगभग $5,000 भन्दा बढी चाहिँ हामीले राजु लामाजीलाई उपलब्ध गराउने उस गरिरहेछौँ। उहाँले नेपालमा पनि आफूले पनि काम गरिराख्नु भएको छ अनि हामीले थ्याङ्क यू। त्यही त अब यो हामीहरूलाई पनि त्यही अब यो तपाईँलाई सापटी सोको बारेमा कतिको धेरै जानकारी छ। हामी पनि अब गेस्टहरूलाई बोलाउँछौँ, उहाँको समय सापटी लिन्छौँ र उहाँहरूले गरेका सामाजिक काममा चाहिँ के अलिकति भए पनि सहयोग गर्न सकिन्छ कि भनेर आर्थिक रूपमा र यो नेटवर्किङको रूपमा चाहिँ हामीले सहयोग गर्ने कोसिस गर्छौँ। त्यस्तै अब तपाईँको पनि कुनै त्यस्तो प्रोग्रामहरू जसलाई चाहिँ हाम्रो सापटी हेरेर बसिराख्नु भएको दर्शकहरूले इन्भल्भ हुन चाहने र हाम्रो सस्टेनिङ मेम्बरहरूले जसले सहयोग गर्न चाहने त्यस्तो कुनै छ भने अहिले अब भनिदिनु होला। तपाईँले त अब हजारौँ काम गरिराख्नु भएको छ, अब एउटा दुईवटा त्यस्तो कुनै प्रोग्रामहरू हामीले तपाईँसित मिलेर गर्न सक्ने कामहरू छ भने त्यो अहिले बताइदिनु भयो भने हामीहरूलाई अब कोसिस गरिराखेको छु। मैले धेरै गरेको छु भन्न मिल्दैन, लाज हुन्छ, किनभने अब धेरै गर्नेहरू अरू अन्य धेरैजना हुनुहुन्छ होइन। उहाँहरूको पनि पछि लागेर मैले पनि केही गर्न सकौँ र आफ्नो जीवन एउटा सार्थक तुल्याउने बाटोतिर चाहिँ लम्किएको छु। तर अब यो सापटीको विषयलाई लिएर अलिकति मैले केही बुझ्न आउँदाखेरि चाहिँ हजुरहरूले यसरी नै जुन फन्ड जुटाउने कुराहरू थाहा पाएपछि र त्यसको अमाउन्ट साइज बुझेपछि चाहिँ मैले अहिले हाम्रो उता नक्खुतिर उता कीर्तिपुरबाट पनि अझ अलिकति परतिर एउटा यो लेप्रोसी बिरामी रोगीहरूको एउटा त्यहाँ सेल्टर छ। त्यहाँ उहाँहरूको चाहिँ त्यो भवन चाहिँ अलिक पुरानो भएर छत अलिअलि चुइन थाल्यो भनेर सुने र त्यहाँका टोयलेटहरू पनि अलिकति नराम्रो अवस्थामा देख्न आयो। त्यो चाहिँ इमिडिएटली हामीले रिपेयर गर्न सक्यो भने उहाँलाई अलिकति डेली लाइफ अलिकति सहज हुन्थ्यो कि भनेर हिसाबले मलाई भन्नुभएको थियो। र यसको अमाउन्ट साइज पनि कता अब त्यही 4-5 लाखको हाराहारीमा यो कामहरू सबै बन्न सकिन्छ भन्ने खालको मलाई कुरा आएपछि चाहिँ तपाईँहरूलाई चाहिँ यो टक सोको यो
यसपालिको मेरो कार्यक्रममा चाहिँ सायद जति रकम उठिन्छ त्यो चाहिँ म उहाँहरूलाई नै डेडिकेट गर्न चाहन्छु हजुर। ल धेरै धेरै राम्रो काममा हामीलाई सहभागी हुने मौका दिनुभएको छ। हामीहरू सबैले अब उहाँहरूको त्यो सेल्टरलाई चाहिँ त्यहाँको स्थानीय सरकारले कुनै न कुनै बजेट त उहाँले एलोकेट गरिन्छ भनेर सुनिएको हो, तर कता कता जुन लास्ट बजेट एलोकेट गरिएको थियो त्यसले चाहिँ भ्याएन भन्ने खालको कुराहरू सुन्नमा आएको छ। त्यसैले मैले यसपालिको तपाईँहरूको यो एफर्टलाई चाहिँ त्यतातिर डेडिकेट गर्ने सोचेको छु हजुर। थ्याङ्क यू सो मच। त्यही त त्यो हामीलाई एउटा अपर्च्युनिटी दिनुभएको छ। हामी त्यसलाई चाहिँ एकदम हाम्रो रेस्पोन्सिबिलिटीलाई मनन गरेर हामी तपाईँहरूलाई सक्दो सहयोग गर्ने नै छौँ। अहिले डाक्टर प्रकाशले यो आर्थिक विवरणहरू दिने क्रममा चाहिँ हामीहरूसित कसरी पैसा उठ्छ के गर्छ भन्ने कुरा पनि जानकारी दिनुहुन्छ र हामीले कसरी सहयोग गर्छौँ त्यो बारेमा पनि जानकारी दिनुहुन्छ। र अब जसले अहिले यो कार्यक्रम हेरेर बसिराख्नु भएको छ उहाँहरूको लागि जानकारी दिउँ। तपाईँहरू सापट्टि टक सो अहिले फेसबुक र युट्युब मार्फत लाइभ हेरिराख्नु भएको छ। हामीले आनी दिदीसित यो कार्यक्रम अलिकति 2-4 दिन अगाडि रेकर्ड गरेका थियौँ। आई हेभ बिन द मोस्ट रिभोल्युसनरी पर्सन आई क्यान थिङ्क अफ इन माई सोसाइटी भनेर तपाईँले सिएनएनमा भन्नुभएको रहेछ। त्यो बारेमा अलिकति भन्नु, अनि डाक्टर प्रकाशले त्यहाँबाट लिनुहुन्छ, अगाडि बढ्नुहुन्छ। हुन्छ हजुर। अब रेभोल्युसनरी एट द सेन्स म कन्ट्रोभर्सियल पनि इमेज भन्न सकिन्छु, किनभने एउटा जेनरली एउटा कन्भेन्सनल आइडिया अफ बुद्धिस्ट नन सपोज टु बी कस्तो भने एउटा एकदमै शाय, गुम्बामा मात्र सीमित रहने, भिडभाडतिर नहिँड्ने होइन, अब हरेक कुरामा एउटा सीमित व्यवहारमा जीवनयापन गर्ने खालको एउटा इमेज मान्छेले भिजुअलाइज गर्छ। तर त्यसको ठिक विपरीत खालको मेरो लाइफस्टाइल भएकोले यसलाई अलिकति कन्ट्रोभर्सियल या अलिकति म अलिकति विद्रोही स्वभावको पनि छु। विद्रोही तर जायज कुरामा भन्नु पर्ला, मैले कुनै पनि एउटा भनिन्छ नि एउटा चलन चल्ती एउटा संस्कार, अब हाम्रो संस्कृति भनेर धर्मको नाममा संस्कृति हामीले धेरै नै अपनाइराखेका छौँ, ग्रहण गरिराखेका छौँ। तर ती कुराहरू के का निम्ति, त्यसको लाभ के, त्यसको उपयुक्त के भन्ने खालको त्यसको सही लजिकल रिजनिङ चाहिँ मैले मागिराखेका हुन्छु। यदि त्यो रिजनिङ चाहिँ लजिकल लागेन भने चाहिँ म त्यसलाई चाहिँ खासै मान्ने मेरो स्वभाव छैन। त्यही अनुसार नै अब समाजमा जुन एउटा हाम्रो गलत दृष्टिकोण, हाम्रो समाजको सबै व्यक्तिहरूको मन मस्तिष्कमा एउटा गलत धारणा जुन छ कि छोरी मान्छेहरू एउटा जन्मजातले नै एउटा कमजोर शारीरिक रूपले, मानसिक रूपले अनि बौद्धिक हिसाबले पनि, क्षमताको हिसाबले हरेक कुरामा उहाँहरू कमजोर रहनुहुन्छ भन्ने खालको जुन धारणा छ त्यसप्रति चाहिँ मेरो ठुलो विद्रोह, के भन्छ त्यसलाई, आई टोटली डिनाई द्याट फ्याक्ट, द्याट कल्चर है, त्यो सोच, त्यो पर्सेप्सनलाई। त्यसैले त्यसको जवाबको रूपमा चाहिँ म मेरो आफ्नो लाइफस्टाइललाई चाहिँ मैले अगाडि बढाइराखेको छु। हामी जन्मिने आमाको कोखमा कन्सिभ हुने तरिका र त्यसमा ग्रोथ जुन खालको प्रोसेसमा हामी लाग्छौँ त्यसमा केही फरक छैन, चाहे त्यो छोरा हुन् वा छोरी। जब यो आमाको कोखबाट बाहिर संसारमा जन्मिसकेपछि एउटा लिङ्गको फरकले मात्र एउटा त्यसप्रतिको व्यवहार र त्यसप्रतिको धारणाबाट त्यो नानीले फरक व्यवहार पाउँछौँ होइन, त्यसको दर्जा फरक पाइन्छ। त्यसैले त्यसप्रति चाहिँ अलिकति त्यो चाहिँ टोटली मैले मान्ने गरेका छुइनँ। त्यस हिसाबले म कन्ट्रोभर्सियल रेभोल्युसनरी क्यारेक्टरको मलाई त्यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरूले। अनि भएर अब एउटा छोरी मान्छे मात्र नभइकन एउटा समाजमा अझ त्योभन्दा पनि अझ एकदमै कन्जर्भेटिभ आइडिया अफ बिइङ अ नन है, यसमा पनि म एउटा संसारमा एउटा ग्ल्यामर वर्ल्डमा एउटा सेलिब्रिटीको रूपमा, सिङ्गरको रूपमा, पर्फर्मरको रूपमा, आर्टिस्टको रूपमा या एट द सेम टाइम अब मेरो जुन पर्पस छ ती सबै क्रियाकलापको पर्पस चाहिँ के एउटा एक्टिभिजमको हिसाबले हो।
हैन कुनै गलत कुरीतिप्रति हामीले अलिकति प्रतिकार जनाउने हिसाबले मैले गरिराखेको छु त्यो हिसाबले पनि हो म अलिकति रेभोल्युसनरी एन्ड कन्ट्रोभर्सियल इमेज खालको चाहिँ छु हजुर त्यही त हाम्रो यो सापटी टक सो पनि हामी यो मिडिया वर्ल्डमा चाहिँ भनौँ न गेस्टहरूलाई बोलाउने उहाँहरूको समय लिने त्यहीँबाट भाइरल मोमेन्ट क्रिएट गर्ने खासै गेस्टहरूलाई त्यति धेरै लाभ चाहिँ नहुने खालको आएको भएर हामी सापटी पनि एउटा रिभोल्युसनरी टक सोको रूपमा चाहिँ हामीले अगाडि इस्टाब्लिस गर्दैछौँ अहिलेसम्म त राम्रै सहयोग पाइराखेको छ यो एकदमै राम्रो कुरा गर्नुभयो मैले यो बुक पढ्दै गर्दा हजुरको फुलको आँखामा यो पुस्तक पढ्दै गर्दा हजुरको जुन छवि छ यो एकदमै शान्त अध्यात्मको प्रतीक एकदमै आनन्द आउने हजुरको कुरा सुन्दा पनि त्यो छवि नै मेरो अलिकति फरक भयो जस्तो लाग्यो त्यो कुरा मैले अघि एक्सप्रेस गरिहालेँ हजुरले त्यसलाई भेरिफाई गरिदिनु भएकोमा धन्यवाद र हामीले चाहिँ बुझ्नुपर्ने एउटा कुरा के छ भने जस्तो यो मैले चाहिँ यो हाम्रो डिस्कसनको टपिक चाहिँ रूपान्तरण एउटा ट्रान्सफर्मेसनमा फोकस गरेर गरौँ भन्ने कुरा गरेको थिएँ डाक्टर सन्तोषसँग किनभने मैले बुक पढ्दै गर्दा पहिला चाहिँ रिस उठे जस्तो हुने त्यसपछि बिस्तारै आनन्द आउने त्यस्तो एउटा महसुस भयो मलाई मैले चाहिँ यो ट्रान्सफर्मेसनको बारेमा किन कुरा गरौँ भनेर भन्न खोजेको भने जसरी हामीले यो सापटीलाई एउटा सामाजिक काम गर्ने एउटा माध्यमको रूपमा प्रयोग गर्न खोजेका छौँ हाम्रा दर्शकहरूले पनि यो तपाईँ कसरी एउटा अबोध बालिकाबाट आजको यो रक स्टार आनी समाजसेवाको एउटा बिम्बको रूपमा जसरी आउनुभएको छ एउटा सामाजिक र आध्यात्मिक साङ्गीतिक प्रतिबिम्ब बन्नुभएको छ यो कसरी भयो भन्ने थोरै कुरा गरौँ जस्तो अब सुरुमा कुरा गर्दा एउटा अबोध बालिकाबाट तपाईँले आफ्नो पुस्तकमा भन्नुभएको छ बा आमाको भूमोबाट तपाईँ एकचोटि अलिकति विद्रोही बालिका जस्तोमा परिवर्तन हुनुभएको रहेछ त्यसको बारेमा थोरै भनिदिनुहुन्छ अब एउटा मानवीय स्वभाव हामीहरू सबैको एक नासै छ किनभने जीवनमा कहीँ कतैबाट पनि कसैले पीडा दिएको मन पराउनौ हामीले मन पराइँदैन र त्यसलाई सहर्ष स्वीकार्न पनि सकिराखेका हुँदैन र तर अप्ठ्यारो परिस्थितिवश हाम्रो एउटा जुन जीवनको कालमा एउटा जिउने क्रममा कुनै परिस्थितिप्रति हाम्रो खासै त्यति कन्ट्रोल हुँदैन त्यो अनुसारको त्यसलाई स्वीकार्न पनि नसकिने र त्यसलाई नकार्न पनि नसक्ने अवस्थाको बेलामा चाहिँ हामी दुखी हुन्छौँ र पीडित हुन्छौँ त्यस्तै खालको एउटा बाल्यकालमा मेरो पनि परिस्थिति त्यसबाट म गुज्रिएको एउटा त्यसको दोष चाहिँ म एउटा हाम्रो यो पितृसत्तात्मक सोचको एउटा जुन कल्चर हामीसँग अझै पनि इग्नोरेन्टली इन अग्ली वेज हामीले अगाडि बढाइराखेका छौँ त्यसलाई दिन चाहन्छु तर त्यसप्रति प्रतिकार जनाउने एउटा तरिका अपनाउन खोज्दाखेरिको एउटा विकल्प भेटिएको मैले चाहिँ एउटा आनी बन्ने एउटा विकल्प भेटिएको थियो आनी त बने किनभने एउटा समाजमा छोरी मान्छे पछि हुर्किएपछि आमा बुवाको या विशेष रूपले बुवाको इच्छा अनुसार कोसित बिहे गर्ने भन्ने खालको त्यो उहाँहरूको अधिकारको कुरा हुँदाखेरि त्यसप्रति कम्प्लिटली मलाई एउटा भित्रदेखि एउटा डर र त्रास जन्मिराखेको मैले आफूमा पाएँ त्यसबाट म दुखी थिएँ पनि र अलिकति आक्रोशित पनि थिएँ हैन एउटा एङ्गर रिस पलाइराखेको थियो अब त्यसबाट मुक्ति खोज्ने क्रममा चाहिँ मैले आनी बन्न पुगे हो न कि अब एकदमै धर्म संस्कृति प्रति निकै नै श्रद्धा र आस्था भएर त्यो हिसाबले थिएन सुरुवात कालमा अब जब आनी बनिसकेका थियो र आनी बनिसकेपछिको पनि एउटा वातावरणमा मैले हुर्किन पाएँ हुन त अब मेरो जुन गुरुको शरण मैले पाएँ त्यो एकदमै आनन्द अति नै अब भनौँ न स्वर्गसरिको अनुभव थियो कहीँ कतैबाट उहाँबाट यसो नराम्रो व्यवहार थिएन एकदमै करुणामय व्यवहार थियो त्यस्तो खालको छत्रछायामा मैले हुर्किन पाएँ त्यो जुन मैले संस्कार पाएँ तर एट द सेम टाइम अब जुन वातावरणमा हुर्के पनि त्यहाँ पनि मोनास्टिक सिस्टममा पनि एउटा लैङ्गिक भेदभाव चाहिँ मैले पाएकै हो जेन्डर डिस्क्रिमिनेसन चाहिँ इन अ भेरी सटल एन्ड भेरी विभिड वेमा चाहिँ त्यो मैले पाएकै हो तर त्यसप्रति पनि एउटा
प्रतिकार जनाउने एउटा सोच मेरो खालको क्यारेक्टर थियो त्यस अनुसार मैले आफ्नो जीवन शैलीलाई मैले त्यसरी नै ढाल्दै गएँ अब भनिन्छ नि त्यो एउटा one of my most favorite saying is instead of cursing the darkness why not light a candle yourself जुन भनिन्छ नि हजुर त्यो सिद्धान्तलाई मैले आफ्नो आत्मसात गरेर चाहिँ अब अरूले यो गरेन त्यो गरेन यो गल्ती भयो त्यो गल्ती गर्यो भनेर अरूलाई औँलाई राख्नु भन्दा पनि म आफूले मन नपरेको चिज म आफैले नस्वीकारिकन र त्यसको विकल्प के छ भनेर जुन एउटा विकल्प बुझिएको आफ्नो क्षमताले बुझिएको अनुसार चाहिँ त्यतातिर म लम्किन्छु त्यो अपनाउनतिर र त्यो वातावरण सृजना गर्नतिर म लम्किन्छु भन्ने खालको त्यो सोच मेरो विकास भएको थियो त्यो अनुसार चाहिँ मेरो आफ्नो एउटा क्यारेक्टर डेभलप हुँदै गयो पर्सनालिटी डेभलप गर्नु हुँदै गयो मेरो हरेक कुराकानीमा हरेक व्यवहारमा चाहिँ एउटा म सक्षम छु म आफ्नो लाइफ आई क्यान टेक कन्ट्रोल अफ माई ओन लाइफ एन्ड माई ह्याप्पिनेस इन लाइफ भन्ने खालको त्यो एटिट्युड चाहिँ डेभलप हुँदै गयो र साथसाथै अब आइएम भेरी ब्लेस्ड है किनभने एउटा पूर्व जन्ममा हामी जुन विश्वास राख्छौँ त्यस अनुसार चाहिँ पूर्व जन्ममा पक्कै पनि मैले धेरै पुण्य कमाएको हुनुपर्छ यो जन्ममा मैले एउटा गाउने क्षमता मैले वरदान स्वरूप पाएको छु when I realized that मैले यसलाई सदुपयोग गर्ने कोसिस गरेँ र मैले त्यो प्लेटफर्म पनि पाएँ हैन विशेष रूपले अन्तर्राष्ट्रिय जगतमा मैले त्यो प्रपर प्लेटफर्म पनि पाएँ त्यो प्लेटफर्म पाए अनुसारको जुन सफलता पाउँदै गएँ that gave me courage and confidence के त्यो कन्फिडेन्स जब आफूमा बिल्डअप भएपछि एउटा फरक एउटा ट्रान्सफर्म्ड पर्सनालिटी डेभलप भयो त्यसैले आजको दिनमा म एउटा जुन खालको क्यारेक्टर या पर्सनालिटी हजुरहरूले समाजमा पाउनुहुन्छ त्यो that is the product of my total rejection towards the wrong culture that is being ignorantly practiced still भन्ने हो हजुर यो हजुरले भनेको एउटा यो लाइन मलाई एकदमै मन पर्यो मैले पढ्ने बित्तिकै अरू साथीहरूसँग पनि सेयर गरेको थिएँ अँध्यारोलाई सराप्नु भन्दा एउटा दियो बालेको बेस भन्ने हजुरले अँध्यारो देख्नुभयो हाम्रो समाजमा हाम्रो परिपाटीमा र त्यहाँ चाहिँ दियो बाल्ने जुन कोसिस गर्नुभयो र बाल्नुभयो अहिले चाहिँ सकारात्मक सोचको एउटा प्रतीक नै बन्नुभयो त्यो एकदमै प्रशंसायोग्य पनि छ र प्रेरणादायक छ हामी सबैको लागि त्यसपछि एकदमै यो चाहिँ अब हजुरको गीत सुन्दाखेरि पनि आनन्द आउने कुरा सुन्दा पनि आनन्द आउने सबै कुरा गर्दा आनन्द आउने चाहिँ त्यो पछाडि त्यो ब्याकग्राउन्डमा जुन तपाईँले आफूले आफै भित्र एउटा सङ्घर्ष गर्नुभयो त्यसको एउटा परिणाम यो एकदमै सकारात्मक परिणाम आएको छ त्यसपछि मलाई चाहिँ त्यति बेला कस्तो लाग्यो भने तपाईँ एउटा बालिकाबाट विद्यार्थी बन्न तयार हुनुभयो त्यो चाहिँ एउटा एक्सेप्टेन्स हुन्छ नि आनी बन्ने बेलामा अब जस्तो हाम्रो अहिले चाहिँ हजुरको नाम यति धेरै प्रख्यात छ देश विदेशमा त्यसले गर्दा आनी भनेको एउटा नाम नै हो भन्ने जस्तो मान्छेलाई लागेको हुनसक्छ त्यो चाहिँ एउटा टाइटल हो तर जुन एउटा बालिकाबाट आफै एउटा इनिसिएटिभ लिएर आनी बन्ने अथवा विद्यार्थी बन्ने एउटा ट्रान्सफर्मेसन त्यो विद्यार्थीको ट्रान्सफर्मेसनको बारेमा पनि थोरै भनिदिनुहुन्छ अब जीवन जिउने क्रममा अघि मैले भने जस्तै हो म सानै बालिका भए पनि या अब ठुलो उमेरमा पुगे पनि जीवनको एउटा सबैको लक्ष्य र चाहना अनुसार चाहिँ जीवन सुखी र खुसी हुने चाहना हामी सबैको एक नासै छ अब त्यतिखेर सानो उमेरमा जुन खालको एउटा यातनाबाट मानसिक यातना या भावनात्मक यातना र शारीरिक यातनाबाट जुन म गुज्रिराखेका थिएँ त्यसबाट उम्किने कुनै विकल्प मैले स्वाभाविक रूपमा खोजिएको त्यस अनुसार मैले पाइएको पनि हो र अहिले अब त्यसरी नै अगाडि बढ्दै जाने क्रममा धेरै कुराहरू कतिपय दुःख पीडा भन्ने चिज हाम्रो आफ्नो मनले नै सृजना गर्ने रहेछ भन्ने खालको कुरा सिक्दै जाने न हो त्यो सिक्ने क्रममा आफूमा त्यो एउटा परिवर्तन भनौँ या ट्रान्सफर्मेसन चाहिँ ठाउँ लिँदो रहेछ जब मान्छेको पर्सेप्सनमा अलिकति ट्रान्सफर्मेसन आउन साथै हरेक अनुभवको त्यसको प्रभावमा धेरै फरक पाउँछौँ त्यो प्रभाव अनुसारको जीवन कति सुखी छ भन्नेको त्यसको मापदण्ड या त्यसको मूल्याङ्कन गर्न सकिँदो रहेछ त्यसैले अब
सुरुवात कालमा धेरै कुराप्रति मेरो एकदमै विरोध थियो र त्यसलाई सहर्ष स्वीकार्न नसक्ने खालको त्यो मेरो मानसिकता थियो। त्यस अनुसार चाहिँ म अलि बेसी दुखी थिएँ। अहिले कुनै पनि घटना र अनुभव परिस्थितिलाई मैले एउटा सकारात्मक दृष्टिकोणबाट ग्रहण गर्ने कोसिस गर्दाखेरि त्यसको प्रभाव अलि सकारात्मक मैले पाइराखेको छु। त्यस अनुरूप चाहिँ मेरो मनमा अघि गुनासो छु। हामी अरू धेरैहरूको दाजुमा म धेरै नै भाग्यमानी छु हैन। त्यस अनुसार चाहिँ मलाई कता कता म कति भाग्यमानी, मैले आज कस्तो मिठो खाना खान पाएँ, म एकदमै सुरक्षित ठाउँमा बस्न पाइराखेको छु, मेरो सङ्गतहरू त्यति राम्रो छ, सबभन्दा मुख्य कुरा त मलाई यस्तो सद्गुरुको शरण पाएँ मैले भन्ने खालको एउटा धेरै कारणहरू भेटाएँ, खुसी हुने कारणहरू भेटाएँ। धेरैभन्दा धेरै कारणहरू जब खुसी हुने कारणहरू भेटाउँदै जाँदाखेरि भित्रबाट आनन्द, यो त्यो खुसी, अब सायद त्यो फेसियल एक्सप्रेसनमा होस् या बडी ल्याङ्ग्वेज या टोन अफ माई भोइस, माई एक्सप्रेसन अफ माई मसल्स होइन, मुभमेन्ट अफ माई मसल्स एन्ड एभ्रिथिङ मा त्यो सायद एक्सप्रेस हुँदो रहेछ। अब त्यसैबाट सायद तपाईँले सायद फिल गर्नुभयो कि यो आनी एकदमै शान्त, एकदमै हुन्छ नि आनन्दित, खुसी देखिन्छ भन्ने कुरा केही हदसम्म सही हो, तर केही हदसम्म यो भ्रम पनि हुन सक्छ। मलाई चाहिँ हजुर यो हङ्गर फर बेटर भने हुन्छ नि, राम्रो चिजको भोकले चाहिँ एकदमै अगाडि बढिराख्नु भएको छ जस्तो देखिन्छ मैले यो बुझ्दै जाँदा। हजुरले यति धेरै कामहरू गर्नुभएको छ, अनि गायिका बन्नुभयो, आनीबाट गायिका बन्नुभयो, गायिकाबाट फेरि समाजसेवी बन्नुभयो, धेरै उपनाम पनि पाउनुभएको छ जस्तो रक स्टार नन भन्ने। त्यसपछि यो तारा, यो ताराको नाम चाहिँ एकदम धेरै ठाउँमा आइराखेको देखेँ मैले। रक स्टार नन भयो, आर्य तारा स्कुल भयो, श्री तारा ब्यान्ड भयो, स्टार्स अफ होप स्कलरसिपको कुरा आयो। यो सबै ताराको बारेमा अलिकति भनिदिनुहुन्छ, यो मलाई एकदमै राम्रो लागेको यो पोइन्ट। हजुर, अब एउटा कुरा करेक्ट गरिहालौँ, मैले मेरो गायकी एक्चुली सुरुदेखि नै समाज सेवाको निम्ति नै थियो। म प्रतिष्ठित हुन्छु या चर्चित हुन्छु भन्ने हेतुले चाहिँ म गायकीमा लागेको पनि होइन। जब मैले एउटा मेरो गायकीमा एउटा रिसोर्सेस जेनेरेट गर्न सक्ने क्षमता जब मैले रियलाइज गरेँ, त्यसलाई मात्र सदुपयोग गरिकन अगाडि बढ्या हो। त्यसबाट रिसोर्सेस जेनेरेट हुन्छ, जसले गर्दाखेरि रिसोर्सेसबाट चाहिँ मेरो इच्छा पूर्ति हुने सम्भावना देखेपछि मात्र न हो। त्यसपछि तर अब गाउँदै जाँदा अब तपाईहरु जस्तो अब लिसनर्सहरूले एप्रिसिएट गरिएर एउटा मलाई आनी एउटा राम्रो गायिकाको रूप जुन तपाईहरुले उपाधि दिनु भएको छ, त्यस अनुरूप अब मैले त्यसलाई सहर्ष अब ग्रहण गरेर स्वीकारेर त्यसप्रति खुसी महसुस गरेर नै अगाडि बढ्दै गएको। तर पनि अहिलेसम्म पनि मेरो गायकी, मेरो हरेक यो म्युजिकमा मेरो क्रियाकलापहरू चाहिँ मेरो सामाजिक प्रति जुन सेवाको भाव छ, समाजप्रति जुन सेवाको भाव छ, त्यसलाई फुलफिल गर्ने एउटा टुलको रूपमा मात्र लिइराखेको छु मैले, हैन। अब त्यस बाहेकको अब आर्य ताराको कस्तो छ भने हाम्रो अंग्रेजीमा भन्नुपर्दा उहाँ चाहिँ फिमेल बुद्ध हुनुहुन्छ है। हामीले अहिले जेनरली बुद्ध चाहिँ मेलको रूपमा हामीले पाइराखेका छौँ, तर आर्य तारा भन्दाखेरि एउटा देवी या फिमेल बुद्धको रूपमा हामीले पाउँछौँ उहाँलाई। उहाँको रूप र उहाँको दर्शन अनुसार चाहिँ यो हामी छोरी मान्छेको जन्म लिएर नै हामीले धेरै सबैको कल्याण गर्न सक्ने क्षमता हामीमा छ भन्ने खालको उहाँले हामीलाई स्ट्रेन्थ दिलाउँछ र विश्वास दिलाउँछ। त्यस हिसाबले चाहिँ म उहाँलाई एकदम मेरो आराध्यको रूपमा लिन्छु। हरेक मेरो स्कुलको नाममा, मेरो आफ्नो नाममा, हरेक क्रियाकलापमा चाहिँ म उहाँको नाम जोड्छु कि ताकि हामी सबैमा त्यही फेमिनिन डिभिनिटी, डिभाइन स्ट्रेन्थ चाहिँ हामीमा सधैँ रहिरहोस् उहाँको ब्लेसिङको रूपमा भन्ने त्यो सोच थियो हजुर। अनि त्यो त एउटा भइहाल्यो। अर्को यो आनी बन्ड भनेर पनि हजुरको नाम एकजना साथीले राखिदिनु भएको रहेछ, जेम्स बन्ड जस्तै आनी बन्ड भनेर।
यो धेरै जसोलाई थाहा नहुन सक्छ आनी भनेको तपाईँको पद हो नाम होइन भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ जस्तो प्रकाशको लाई डाक्टर प्रकाश भनिन्छ त्यस्तै आनी भनेको तपाईँको एउटा पद हो भन्ने चाहिँ धेरैलाई थाहा नहुन सक्छ पद भन्दा एउटा सम्बोधन गर्ने जस्तै कि अब क्रिस्चियन चर्चहरूमा जुन फिमेल सेलिब्रेट्सहरू जुन छ नि साध्वी हिन्दू धर्ममा साध्वी भन्छन् होइन भिक्ष अब हाम्रोमा आनी भनिन्छ त्यसरी सम्बोधन गरिन्छ मात्र हो होइन साधु सन्तहरूको जुन होइन त्यो हिसाबले हो नाम चाहिँ छोइङ डोल्मा भनेर छ तपाईँलाई रिस उठ्छ कि उठ्दैन किन नउठ्नु मजाले उठ्छ मलाई त एउटा इमोसन हो इमोसन डेफिनेटली ममा छ तर अब रिस भनेको चिज रिसको झोकमा चाहिँ सायद सकेसम्म त्यसको पछि चाहिँ लाग्नु नपरोस् भनेर अलिकति सजग हुने कोसिस चाहिँ म निरन्तर गरिराखेको हुन्छु तर अब कहिलेकाहीँ फुत्किन्छु पनि र अब यो हामीले बाहिरबाट हेर्दा आनीको रूपमा मात्रै हेरे पनि हजुरको एउटा सामान्य मानिसको जस्तो जीवनयापन पनि छँदैछ होइन म सधैँ त्यही भन्छु मेरो psychological development, my physical development is everything is exactly same as everybody else, होइन मेरो इच्छा आकांक्षाहरू पनि एउटा सामान्य मानवीय जुन इच्छा आकांक्षा हुन्छ त्यसभन्दा फरक केही पनि छैन छ अब यति मात्र हो कि मैले एउटा जस्तो सद्गुरुको शरण पाएको बेनिफिटले गर्दाखेरि what is good for the long I mean what is really beneficial in life भन्ने खालको ती कुराहरूको चाहिँ अलिकति ज्ञान प्राप्त भइसकेपछि maybe I have been able to develop the capacity to make a better choice in life होइन हरेक इमोसनहरू या हरेक क्रियाकलापहरू गर्दाखेरि सकेसम्म त्यसलाई एउटा कल्याणकारी सोचमा भिजौँ या कल्याणकारी गतिविधिमा आफूले समय व्यतीत गरौँ खालको त्यो आश्रयमा चाहिँ मैले सकेसम्म आफूलाई ढाल्ने कोसिस गरिराखेको हुन्छु तर कहिलेकाहीँ अब आखिर मान्छे नहुँ म पनि कहिलेकाहीँ अब बहकिन्छु र I get distracted. यस्तो बेला गर्नुहुन्छ जस्तो आफूलाई समय गर्न डिस्ट्र्याक्सनलाई चाहिँ फोकस गर्नको लागि अथवा बिर्सिनको लागि जस्तो मुभी हेर्ने भन्ने कुरा लेखे जस्तो लाग्यो मलाई एकदमै त्यो पनि म मुभी असाध्यै मन पराउने मान्छे हो तर यो अहिलेको यो एज एन्ड स्टेज अफ माई लाइफ राइट नाउ अहिले कस्तो छ भने अलिकति त्यो त्यतातिरको एक्साइटमेन्ट अलिकति घट्न पुगिराखेको मैले आफूलाई पाइराखेको छु मुभीतिरको एक्साइटमेन्ट अलिकति घट्या छ अहिलेको एक्साइटमेन्ट अलिकति एउटा रियलाइजेसन अनुसारको एउटा एक्सपिरियन्स अनुसारको परिस्थिति अनुसारको के छ भने my purpose ultimate purpose of my life चाहिँ के हो भन्ने कुरा चाहिँ झन्झन प्रष्ट हुँदैछ र कतिपय समय र अनुभवले चाहिँ के मलाई फिल गराउँछ भने फेरि maybe I'm becoming the victim of my own mundane success भन्ने खालको कहिलेकाहीँ नचाहिने टाउको दुखाइहरू धेरै मैले पाइराखेको हुन्छु त्यसैले गर्दाखेरि maybe it's time to disappear भन्ने खालको पनि त्यो वैराग्यपन अलि बेसी जागिराखेको छ उमेरले हो कि भनेपछि पहिला यो ड्राइभिङको पनि एकदमै सोख छ भन्नुभएको छ जुत्ताको फेसनको मलाई एकदमै रमाइलो लाग्यो त्यो असाध्यै पहिला म हरेक पल्ट विदेशतिर जाँदाखेरि केही नभए 3-4 जोड जुत्ता त किनिहाल्थेँ अनि अहिले चाहिँ त्यो सोख पनि कम्प्लिटली हट्यो भन्नु पर्ला I'm really happy about myself है त्यो ट्रान्सफर्मेसन मैले त्यो पाएको छु अहिले त्यो इन्ट्रेस्टहरू सबै हट्या छ ड्राइभिङमा अझै पनि मैले I'm still carrying on with it because a sense of control sense of freedom जुन independent freedom को एउटा जुन त्यो त्यसको अनुभूति मैले पाइराखेको हुन्छु I have the power to control the direction of my steering wheel कुन डाइरेक्सनमा ड्राइभ गर्ने र म आफ्नो ड्राइभिङ सिटमा बसेर आफ्नो स्टियरिङ व्हील आफ्नै हातले कन्ट्रोल गरिराखेको छु भन्ने एउटा सिम्बोलिक जुन जेस्चर छ त्यसले मलाई अलिकति अझै पनि एक्साइटमेन्ट दिइराखेको हुन्छ that's why I carry on still
यो त एकदमै रमाइलो पर्सपेक्टिभ दिनुभयो जस्तो आई एम कन्ट्रोलिङ माई डेस्टिनी भने जस्तो ड्राइभिङलाई चाहिँ लाइफ नै मैले कन्ट्रोल गरिरहेको छु भन्ने खालको यो चाहिँ एकदमै राम्रो पर्सपेक्टिभ भयो। त्यसपछि अरू सामान्य मानिस जस्तै तपाईँको जीवन चलिरहेको हुन्छ भन्ने कुरामा हाम्रो धेरै दर्शकहरूलाई हजुरको छोरा हुनुहुन्छ भन्ने थाहा छैन होला। यसको बारेमा केही भनिदिनु भयो भने। अब छोरा भन्दाखेरि बायोलोजिकल छोरा त होइन, अब किनभने मैले लाइफमा बिहे नै गरेको छुइनँ, त्यो अब बायोलोजिकल छोरा त हुने सम्भावना छैन पनि। तर मैले एउटा कर्मको छोरा, सायद अब पूर्व जन्ममा केही न केही कर्मको नाता हाम्रो पक्कै पनि छ। एउटा मात्र होइन, अहिलेको अवस्थामा मेरो 2टा छोराहरू छ। अब पहिलो छोरो चाहिँ 10 महिनाको उमेरमा मेरोमा आइपुगेको थियो र त्यसपछि मैले उहाँको त्यो नानीको जिम्मेवारी चाहिँ मैले लिएको। आजको दिनमा ऊ अब 21 वर्षको भइसकेको छ। अब अर्को छोरा चाहिँ अहिले 17-18 वर्षको उमेर भइसकेको छ। उहाँ चाहिँ 5 वर्षको उमेरदेखि मैले उहाँको जिम्मेवारी मैले निर्वाह गर्दैछु। उहाँको लालन पोषणदेखि लिएर पढाइदेखि लिएर हरेक कुराहरू अब सकेसम्म एउटा सही संस्कारमा हुर्कियोस् र ताकि उनीहरूले एउटा सही दृष्टिकोणको विकास, आफ्नो जीवन संसारप्रति एउटा सही दृष्टिकोणको विकास होस् भन्ने मेरो चाहना छ। अब त्यस बाहेकको त मैले केही पनि उहाँहरूलाई दिन सक्ने मैले खासै त्यो देख्दिनँ पनि। संसारिक सुख सुविधाहरूको हिसाबले त त्यस्तो एकदमै वाव भन्ने त छैन, तर पनि भोको नाङ्गो र त्यसरी राखेको छुइनँ। पढाउन कोसिस गरिराखेको छु, जुन वातावरणमा उहाँहरूलाई हुर्काउने कोसिस गरिराखेको छु। यस्तो वातावरणमा मैले फ्रिक्वेन्टली उहाँहरूलाई के एउटा चाहिँ याद दिलाउँछु भने, तिमी छोरो भएर जन्मियो भन्दैमा तिमी कुनै पनि खास विशेष हुँदैन है। हामी छोरी मान्छे जसरी जन्मिया छ त्यसरी नै तपाईँ पनि जन्मिया हो र जिम्मेवारी पनि समाजमा एक नासै हुनुपर्छ। र घर परिवारमा बस्दाखेरि तिमीले, हामीले भाडा माझिरहेको छ भने तिमीले पनि भाडा माझ्नुपर्छ, हामीले लुगा धोइरहेको छ भने तिमीले पनि लुगा धुनुपर्छ, घरमा सरसफाइ गर्नु परिरहेको छ भने तिमीले पनि गर्नुपर्छ, एक नासै गर्नुपर्छ, खाना पकाउन तिमीले पनि जान्नुपर्छ भनेर त्यस्तो खालको एउटा त्यो इम्प्रेसन चाहिँ पार्ने कोसिस गरिराखेको हुन्छु। हजुर, त्यही त तपाईँको यो यात्रा एकदमै विशेष छ हामीहरू सबैको लागि। अब चाहिँ अहिले डाक्टर प्रकाशले भने जस्तो तपाईँको लाइफमा एउटा नाम छ स्टिभ टिबेट्स, जो चाहिँ तपाईँले एकदमै बुकमा पनि एकदमै लेख्नु भएको छ। उहाँले तपाईँलाई कसरी सहयोग गर्नुभयो, के गर्नुभयो र उहाँको बारेमा अलिकति, जसले यो स्टिभ टिबेट्सको बारेमा थाहा छैन उहाँलाई अलिकति भनिदिनुहोस्, अनि त्यसपछि हामी। स्टिभ टिबेट्स चाहिँ मिनेसोटा ट्विन सिटी जुन छ नि, मिनियापोलिसमा बस्नुहुन्छ उहाँ। उहाँको विशेषता एउटा चाहिँ उहाँको लाइफको के छ भने उहाँसँग ट्रिप्लेट्स बच्चाहरू छ। Triplets, हजुर, ट्रिप्लेट्सहरू छ। स्टिभ टिबेट्स विथ ट्रिप्लेट्स, यस ट्रु। उहाँ चाहिँ उहिले अब हरेक वर्ष नेपाल आउने गर्थे। नेपालमा एउटा स्टडी अब्रोड प्रोग्राम भन्ने त्यो अङ्ग्रेजी विदेशी यो युनिभर्सिटिजहरूले, कलेजेसहरूले स्टडी अब्रोड प्रोग्राम भनेर स्टुडेन्ट्सहरू नेपालमा ल्याउने गर्थे। त्यस्तै ल्याउने क्रममा एकचोटि अब उहाँ चाहिँ मेरो गुरुका आएर ध्यान ज्ञानका कुराहरू उहाँले सिक्न खोज्थे र त्यस्तै क्रममा एकचोटि उहाँले जुन म गुम्बामा बसिराखेको बेलामा आउनुभयो। उहाँले मैले गाएको यो जुन हाम्रो बुद्धिस्ट हिम्स भनिन्छ त्यो गाइएको उहाँले सुन्नुभयो र उहाँ सुनेपछि अलिकति प्रभावित भएर उहाँले रेकर्ड गर्न खोज्नुभयो। त्यो रेकर्ड गरिसकेपछिको जुन उहाँले अमेरिका फेरि फर्किसकेर उहाँको आफ्नो स्टुडियोमा एउटा आफ्नो इन्स्ट्रुमेन्टसँग एउटा फ्युजन टाइपको एउटा जुन अरेन्जमेन्ट गर्नुभयो, त्यो आफ्नो साथी सङ्गतहरूमा सुनाउन थालेर अनि विभिन्न रेकर्ड कम्पनीजहरूलाई पठाउन थाले उहाँले। त्यो पठाएपछि त्यो डिफ्रेन्ट रेकर्ड कम्पनीज र जुन मिडियामा उहाँले सेयर गरेपछि राम्रो प्रतिक्रियाहरू आउन थाले र विशेष रूपले एउटा रेकर्ड कम्पनीले चाहिँ राम्रो अफर पारिश्रमिकको हिसाबले उहाँले किन्न चाहेपछि अनि उहाँले मलाई सोध्नुभयो कि आर यु इन्ट्रेस्टेड इफ वी क्यान वी डु दिस भनेर भनेपछि अनि आई एग्री टु डु दिस।
अनि अब रेकर्ड गरियो त्यसपछि चाहिँ वर्ल्ड वाइडली यो म्युजिक चाहिँ संसारभरि नै उपलब्ध गराइयो र अचानक यो नेपालको काठमाडौँको नर्दर्न स्लोप अफ काठमाडौँ भ्यालीको एउटा जङ्गलमा सानो गुम्बामा बस्ने आनी अचानक संसारभरि फैलिन पुगेको थियो र त्यसपछि चाहिँ अब विभिन्न साङ्गीतिक महोत्सव म्युजिक फेस्टिभल्सहरू very reputed music festivals-हरुमा चाहिँ मलाई इन्भिटेसनहरु आउन थाल्यो so I accepted those invitations अनि त्यसपछि त अब निरन्तर छ अहिले कतिवटा एल्बम भइसक्यो अहिलेसम्म तपाईको अहिले 10-12 वटा भयो होला हजुर पहिला यो मोमेन्ट्स अफ ब्लिस भन्ने यो एल्बम भन्दा पहिला त्यो चाहिँ नेपालीमा पहिलो चोटी 2003 मा पब्लिश भएको तर मेरो अर्को म्युजिकहरु चाहिँ 1998 मा नै इन्टरनेशनली नै यो पब्लिश भइसके जुन स्टिभ टिबेट सँगको पहिलो सिडी चाहिँ 1997 को जनवरीमा वर्ल्ड वाइडली पब्लिश भइसकेको थियो हजुर त्यो त 4 वटा पहिला रहेछ तर नेपालमा चाहिँ यो गीतले फुलको आँखामा सबैभन्दा चर्चित गीत भयो नेपाली भाषामा एउटा यो गीत गाउन थालेपछि चाहिँ यो एल्बमले चाहिँ साच्चै नै एउटा मिराकुलस सक्सेस चाहिँ मैले पाएकै हो तर यो गीत एकदमै चर्चित भयो यो भन्दा धेरै राम्रा गीतहरू हजुरको छन् अरु हामीले सबै भन्दा चाहिँ फुलको आँखामा भन्ने गीत पहिला आउँछ तर अरु कुनै गीत छ हजुरले श्रोताले सुनिरहे हुन्थ्यो अथवा सुनेर सजिलो हुन्छ मनमा आनन्द हुन्छ अब मैले भर्खरै यो ड्युरिङ लकडाउन मेरो बच्चाले यो युट्युब अफिसियल च्यानल चाहिँ उहाँहरूले स्थापना गरेको छ अब मैले त गर्न सकिन्न किनभने म आम रियली ब्याड विथ ग्याजेट्स एन्ड देन टेक्नोलोजी है आइटी उसमा मेरो बच्चाले गरेको छ र त्यसमा आनी छोइङडोलमा अफिसियल भनेर युट्युब च्यानल खोलेको छ त्यसमा अहिले जति पनि मैले गाएका गीतहरू छन् त्यो अपलोड गर्दैछन् लिरिकल भिडियो बनाएर जहाँसम्म मलाई लाग्छ हजुर सबैले जसले मेरो गीत सुन्ने इच्छा गर्नुभएको छ त्यो सब्स्क्राइब गर्नुभयो भने अब डाइरेक्टली या इन्डाइरेक्टली यसको बेनिफिट तपाईहरुले बुझिराखेकै कुरा हो हैन अब यो गर्नै पर्छ भन्ने मेरो कुरा हुँदैन विभिन्न गीतहरू धेरै गाएको छु अब तर प्राय अब सबै नै मेरो गीत आध्यात्मिक चिन्तनकै विषयमा हुन्छ आई नेभर सिङ ट्रेजिक लभ सङ्ग्स टुट्यो फुट्यो भन्ने खालको गीतहरू चाहिँ मैले गाइराखे हुँदैन अब सबै आध्यात्मिक नै चिन्तनको कुरा हो हजुर हजुर तपाईलाई मन लागेको एकदम राम्रो सबभन्दा तपाईको उत्कृष्ट लिरिकल आउटपुट भएको कुन चाहिँ सङ त्यस्तो केही छ अब त्यसरी मेरो पर्सनली भन्दा पनि एउटा सुन्ने श्रोताहरूको प्रतिक्रिया अनुसार चाहिँ अब एउटा नेपाली भाषा अनुसार चाहिँ फुलको आँखा नै भयो र फुलको आँखा मात्र होइन फुलको आँखा नेपाली भाषा बुझ्ने मात्र होइन नबुझ्नेहरूले पनि यो गीतलाई असाध्यै मन पराइराखेको छ किनभने मैले यसको अंग्रेजी ट्रान्सलेसनहरू गर्ने कोसिस गरिराखेको हुन्छु त्यस बाहेकका एउटा मन्त्रहरूमा चाहिँ एउटा द ग्रेट कम्प्यासन मन्त्र भन्ने एउटा जुन त्यो चाहिँ अति नै चर्चित छ अब जस्तै कि चीन जस्तो मित्र राष्ट्रहरूमा मेरो आई हेभ क्वाइट अ गुड नम्बर अफ फ्यान फलोइङ्स अनि साथसाथै इन्डियामा पनि मेरो अहिले फ्यान फलोइङहरू ग्रोइङ क्रममा छ अलिकति किनभने त्यो कसरी थाहा पायो भने मलाई धेरैभन्दा धेरै साङ्गीतिक महोत्सवहरूमा मलाई बोलाइराखेको हुन्छ कुनै पनि कार्यक्रमहरूमा मलाई बोलाउँदाखेरि चाहिँ उहाँहरूले त्यही मन्त्रहरूबाट नै उहाँहरू धेरै नै प्रभावित भएको भन्ने खालको प्रतिक्रियाहरू मैले पाइराखेको हुन्छु फुलको आँखा त अफकोर्स इट मेक्स आई मिन इनफ्याक्ट टु बी अनेस्ट अब फुलको आँखाको विषयवस्तु द कन्सेप्चुअल रिसोर्स अफ द सङ इज एब्सोल्युटली फ्रम बुद्धा's टिचिङ होइन बुद्धको दर्शनलाई कसैले नकार्न सक्ने मलाई जसमा लाग्छ कसैले नकार्न सकिन्न इट्स द मोस्ट इन्डिस्प्युटेबल ट्रुथ फुलको आँखामा फुलै संसार भन्दाखेरि त पर्सेप्सनको कुरा न हो आखिरमा So these two songs are very popular अनि त्यस बाहेकको अब परिस्थिति अनुसारको हिसाबले सान्दर्भिक गीतहरू चाहिँ मैले गाएकै धेरै भन्दा धेरै गीतहरू छ अब एउटा मलाई एकदमै मन पर्ने हो भन्नुपर्दा चाहिँ मिठो मुस्कान छ इच्छा मेरो एउटै छ एउटै हे भगवान सबको मुखमा देखौँ म मिठो मुस्कान भन्ने जुन प्रार्थना छ मेरो
त्यसलाई मिठासका साथ एकदमै हाम्रो वरिष्ठ सङ्गीतकार निउ बज्राचार्यज्यूले कम्पोज गर्नुभएको छ। त्यतिकै मिठासका साथ अब त्यही शब्द त हजुरहरूले सुने अनुसार नै हो, दुर्गालाल श्रेष्ठ दाइले लेखिदिनु भएको छ मेरो भावनाहरूलाई शब्दमा यति मिठासका साथ। मैले त्यसमा एकदमै आत्मसात गरेर गाउने पनि त्यतिकै कोसिस गरेको छु। मेरो वान अफ माई फेभरेट सङ। र तपाईँको यो सामाजिक अभियानहरू यति धेरै छ, भनौँ न तपाईँ यो मृगौला रोग को बारेमा पनि तपाईँले काम गरिराख्नु भएको छ, तपाईँले स्कुलमा त्यतिकै काम गरिराख्नु भएको छ, तपाईँले ड्रिङ्किङ वाटरमा काम गरिराख्नु भएको छ। यो सबै गर्ने प्रेरणा त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँले यो ब्यालेन्स चाहिँ कसरी गरिराख्नु भएको छ? अब हेर्नुहोस् है, एकदमै मेरो अब एउटा मेरो हुर्काइ चाहिँ एकदमै अब एउटा त्यो म्यानेजमेन्ट या प्लानिङ त्यो हिसाबबाट त हाम्रो हुर्काइ छैन। तर अब परिस्थितिवश अनुभव आफ्नो जीवनको घटनाको क्रममा जे कुराले आफूलाई अलिकति प्रभाव पारिएको हुन्छ त्यस अनुसारको यो समाजमा जुन कुराको अभाव र आवश्यकता देखिन्छ त्यो अनुसारको मैले त्यो पूर्तिको निम्ति मैले आफ्नो कदम चाल्ने गरेका छु। अब आफूसँग जुन स्रोत र साधनको जुन लिमिटेसन अनुसारले नै काम गरिराखेका पनि हुन्छु। तर साथसाथै अब मलाई के लाग्छ भने एउटा जीवनमा हामी सबै एउटा मान्छेको जुन जन्म छ त्यसमा हामी सबै एउटा इनहेरेन्ट क्वालिटी चाहिँ हामी सबै काइन्डनेस हामीमा सबैमा छ। तर काइन्डनेसलाई एक्जिबिट गर्ने करेज चाहिँ सबैमा छ भन्न सकिन्न, त्यो देखिएन। अब ममा चाहिँ अलिकति त्यो रिबेलियस क्यारेक्टर, त्यो विद्रोही स्वभावले भएर पनि हो कि म अलिकति साहसी छु भन्ने खालको मैले आफूलाई पाउने गरेको छु। रिस्क लिन चाहने र जे परे परलाई हेरौँ न गरौँ न त के छ र भन्ने खालको त्यस्तो पनि सोच बोकेको मान्छे भएकोले अब जुन बाल्यकालमा मैले एकदमै ठुलो धोको थियो, पढ्ने इच्छा थियो मेरो, तर त्यो पूर्ति भएन। मेरो एक्चुअल के भन्छ औपचारिक शिक्षा भनेको खालि 5 क्लाससम्म मात्र हो हैन। अब त्यसपछि चाहिँ मैले अब गुम्बामा गइसकेपछि एउटा पूजा पाठ सिक्ने र जुन हिसाबले हामीले यो सम्बोटर लिपि हामीले पाठ गर्न सिक्नुपर्ने हो ती कुराहरू त सिकेँ, ध्यान ज्ञानका कुराहरू त सिकेँ, तर एकाडेमिक रूपमा चाहिँ मैले कहीँ कतै पनि पढ्न पाएको छैन। सो त्यो कता त्यो अनफुलफिल्ड डिजायर एउटा काइन्ड अफ त्यो आफूसँग भइराखेको हुनाले र साथसाथै यसको कारण चाहिँ हाम्रो समाजको यो गलत धारणाले गर्दा हो भन्ने खालको त्यो फिल भएपछि त्यसप्रति प्रतिकार जनाउने एउटा टुलको रूपमा पनि अपनाएको। त्यसैले सो मैले छोरी मान्छेहरूलाई पढाउनु पर्छ र विशेष रूपले आनीलाई चाहिँ मैले एउटा औपचारिक शिक्षामा चाहिँ मैले अगाडि बढाउनै पर्छ भन्ने खालको मेरो सोच मेरो विकास भएको पछि अनि आर्यतारा स्कुललाई चाहिँ मैले एकदमै ध्यान दिएर सकेसम्म यसलाई राम्रो व्यवस्थित र एकदमै सुविधाजनक खालको मैले स्कुलको वातावरण सृजना गर्ने कोसिस गरे हो। त्यो सुरु मेरो प्रोजेक्ट हो। सेकेन्ड प्रोजेक्ट भनेको मेरो मुवालाई जुन किडनी फेलियरबाट उहाँलाई धेरै नै पीडा भएको थियो, त्यो अनुभवको क्रममा मैले एउटा के रियलाइज गरेँ भने हाम्रो नेपाली समाजमा यो रोगले पिरोलेका धेरैजनाहरू छन् र त्यतिखेर त्यो समयमा मेरो मुवा बिरामी हुने बेलामा चाहिँ हाम्रो देशमा नेपाल अब राज्यले सरकारले चाहिँ यस रोगले पिरोलेका बिरामीहरूको निम्ति सुविधाहरू विशेष खासै केही पनि थिएन र अब डायलिसिसहरू पनि सर्भिसेसहरू पनि एकदमै सीमित थियो। अब ट्रान्सप्लान्ट त सुविधा त अब त्यतिखेर छँदै थिएन, यो पछि नै आएको कुरा हो। अनि त्यस विषयलाई लिएर चाहिँ के गर्ने मेरो इच्छा जागेको थियो, किनभने आई रियली लभ माई मम सो मच हैन। अब मैले I really tried hard to save her and you know take care of her, तर मैले कहीँ कतै मैले उहाँलाई बचाउन सकिनँ यो रोगले गर्दाखेरि। तर एट द सेम टाइम मलाई लाग्यो कि सायद भगवानले मलाई यो अनुभव एउटा सङ्केतको रूपमा दिया हो कि
so that I need to realize that there's something that I need to do about it भन्ने खालको त्यसलाई त्यसरी ग्रहण गरेपछि चाहिँ मैले I started working on it हैन so your dialysis center नेपालको पहिलो HLA lab र ट्याक्रोलेमो ल्याब चाहिँ मैले स्थापना गर्न सके नेपालमा भन्नु पर्ला यो आरोग्य फाउन्डेसन अनि एचएलए टेस्टिङको इक्विपमेन्ट र ट्याक्रोलिमस लेभल टेस्टिङको त्यो किडनी ट्रान्सप्लान्टमा किडनीको बिरामीहरूको लागि कति महत्त्वपूर्ण कुराहरूलाई तपाईले यो समातेर यसलाई ल्याउनु भयो नेपालमा एकदमै प्रशंसनीय काम छ यो चाहिँ मेडिकल फिल्डबाट सरकारबाट नभएको काम जुन व्यक्तिगत तवरले गर्नुभएको छ एकदमै अब अन्धकारलाई सराप्नु भन्दा त आफैले दियो बत्ती बालेको बेस हो अब अन्ध्यारो अब त्यो डार्कनेस त कसैले पनि मन पराउँदैन र म आफूले पनि मन नपराएको चिज हो तर त्यो डार्कनेस अरूले हटाउन पर्छ भन्ने सोच बोकेर कुरिराख्यो भने आई डोन्ट नो व्हेन दैट विल टेक प्लेस हैन त्यसैले आफ्नो जिम्मेवारी आफैले निर्वाह गरेर नै मैले यो कोसिस गरे हो अब आजको दिनमा चाहिँ अहिले यो किडनी फेलियर रोगी बिरामीहरूको निम्ति चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट धेरै राम्रो सुविधाहरू उहाँहरूले सहयोग गरिराख्नु भएको छ त्यो चाहिँ रियली राम्रो छ त्यसमा हजुरले आफ्नो आमालाई कति माया गर्नुहुन्छ भन्ने कुरा पनि अब यसमा हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ हजुरले पावर अफ लभ अनि किडनी ट्रान्सप्लान्ट गर्न भनेर सबै कुरा तयार पारेर आमालाई इन्डियामा लगेर सबै रेडी नै बनाउनु भएको थियो हैन एकचोटी फर्स्ट टाइम त मैले अब दिल्ली लगेँ दिल्लीमा अलिकति त्यो अब जुन स्ट्रिक्ट लले गर्दाखेरि आफ्नै अब छोरी नै अब बायोलोजिकल छोरी या नातागाता भएको चाहिने भएको हुनाले म आफूले नै प्लान गरेर गएको थिएँ तर आमालाई नभनिकन किनभने उहाँलाई भन्यो भने चाहिँ उहाँले मान्नुहुन्न भन्ने कुरा मलाई प्रश्न थियो तर somehow I failed किनभने त्यहाँ जुन मेन डक्टरलाई चाहिँ मैले उहाँलाई भनेपछि उहाँले सिक्रेट राख्नु भएको थियो तर उहाँको मुनि जुन ट्रेनीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो सायद बुझ्नु भएन क्यारे अनि एक दिन चाहिँ मुखबाट उहाँहरूको एकजनाको मुखबाट फुत्कियो त्यसपछि मेरो मुहाले मान्नु भएन हजुर अब त्यस्तै गरेर पछि चाहिँ मैले साउथ इन्डियामा 2 चोटि लगेँ उहाँलाई मेरो हाम्रो आफ्नै अलिक टाढाको नाता पर्नेहरूले किडनी दिने व्यवस्थापन मिलाइसकेपछि जाँदाखेरि चाहिँ उहाँको त्यो ब्लकेज पाइएपछि त्यसपछि फेरि त्यो बाधा भयो पछिल्लो समयमा थर्ड टाइम जाँदाखेरि चाहिँ बाइ द टाइम उहाँको शरीर धेरै नै एकदमै कमजोर भइसकेको थियो सो त्यहाँको डाक्टरले चाहिँ उहाँको शरीरले यो सर्जरी धान्न सक्दैन भनेर भनेपछि चाहिँ हामीले हाम्रो आश मर्यो तपाईले यो अँध्यारो एउटा परिस्थितिमा भोगेको यो भोगाइबाट अनि केही गर्ने दृढताबाट यति धेरै मान्छेहरूलाई आज सहयोग पुगेको छ त्यसको लागि धेरै धन्यवाद मेरो सौभाग्य हजुर अब कुनै पनि अनुभव जीवनमा चाहे त्यो नमिठै ढंगले भए पनि कहिलेकाहीँ चाहिँ यो ब्लेसिङ इन डिस्गाइज हुँदो रहेछ भन्ने खालको चाहिँ मैले त्यो अनुभव चाहिँ मैले प्रष्ट पाएको छु हजुर अब त्यो बाल्यकालमा मैले त्यो जुन अप्ठ्यारो अवस्था र अनुभवको सामना गर्नु नपरिया भए आजको दिनमा यो जुन जेन्डर डिस्क्रिमिनेसनको अगेन्स्टमा मैले एउटा अभियन्ताको रूपमा मैले यस विषयलाई लिएर अलिकति चर्को आवाज उठाएर यस विषयलाई लिएर मैले केही छोरी मान्छेहरूलाई पढाउनु पर्छ भन्ने खालको त्यो सोच बोकेर अगाडि बढिराखेको कारण त्यही अनुभवको आधारमा हो अब त्यो ब्लेसिङ इन डिस्गाइज भन्ने कुरा हो हैन कहिलेकाहीँ भगवानको वरदान एउटा एकदमै सुन्दर ढंगले आउने होइन रहेछ अलि नमिठो अप्ठ्यारो ढंगले पनि वरदान पाउँदो रहेछ भन्ने त्यतिखेरको त्यो अनुभव अप्ठ्यारो अनुभवले मेरो भित्री शक्तिलाई जगाइदियो मेरो भित्री क्षमतालाई जगाइदियो मेरो सही दृष्टिकोणको विकास भयो भन्दाखेरि सो नथिङ टु बी रिग्रेटेड बट एट द सेम टाइम अब आई डोन्ट मिन टु से दैट अब डोमेस्टिक भायोलेन्स जेन्डर डिस्क्रिमिनेसन त्यो चाहिँ हुनुपर्छ भन्ने त्यसप्रति चाहिँ मैले स्वीकार्य गरिएको त होइन बट देन एट द सेम टाइम अब अघि भने जस्तै लाइफलाई सही ढंगले ग्रहण गर्ने क्षमताको चाहिँ विकास भयो हजुर अनुभवको आधारमा एकदमै हजुरले जहाँ अँध्यारो देख्नुभयो त्यहाँ दियो बाल्दै जानुभयो कोसिस हजुर र आज हाम्रो कार्यक्रममा आएर हामीलाई समय सापटी दिएर हाम्रो यसपछिका दिनहरू पनि उज्यालो बनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद
माई प्लेजर अनि तपाईहरुले पनि जुन कोसिस गरिराख्नु भएको छ एउटा आफ्नो समय र एउटा सिप र समय र बुद्धिले भ्याए अनुसारको जुन एउटा सापटी कार्यक्रम युनिक टक शो तपाईहरुले यो गरिराख्नु भएको छ त्यसप्रति धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद हजुर little things in life can really make the big changes and impact in others' life. होइन आफ्नो लाइफमा त छँदैछ हजुर a major part of our life will be occupied by the little things नि कुनै बिग ब्याङ या ठुलो कुराबाट हुन्छ भन्ने जरुरी छैन सानोतिनो अनुभवलाई नै बटुलेर एउटा जीवनको एउटा ट्रान्सफर्मेसन एउटा परिवर्तन एउटा आफूले पाउने न हो त्यो अनुभवको आधारमा त्यसले तपाईले गरिराख्नु भएको डाक्टर सन्तोषजी डाक्टर प्रकाशजी तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद र प्लिज क्यारी अन है and I wish you all the best. धेरै धेरै धन्यवाद हामी आफ्नो कार्यक्रमलाई पनि सकारात्मक सोच र कामको हातेमालो भन्छौं यो सकारात्मक सोच र कामको हातेमालोमा हामीले बाल्न खोजेको दियोमा आएर यति धेरै उज्यालो छरिदिनु भएकोमा धेरै धेरै धन्यवाद Thank you. जाँदा जाँदै हामीहरुको दर्शकलाई केही छ अनि देवी अब मलाई लाग्छ I'm sure उहाँहरुले मैले कहिले गाउँछ भनेर त सोचिराख्नु भएको छ होला त्यो म उहाँहरुको आशलाई निराशामा म बदल्न चाहन्न म I would love to hum few lines है त हजुर Thank you so much. Nice. जय होस् तिम्रो मङ्गल होस् जय होस् तिम्रो मङ्गल होस् चित्त सधैँ भरि कोमल होस् सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस् सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस् तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्वल होस् जय होस् सबको मङ्गल होस् जय होस् सबको मङ्गल होस् चित्त सधैँ भरि कोमल होस् ल आज त फ्रन्ट लाइनमा बसेर ठुलो सौभाग्य ठुलो सौभाग्य My pleasure. highlights of our life एकदमै हामीले यो कार्यक्रम सुरु गरेको साकार भयो अब त्यही त तपाईलाई अब अलिकति ब्रिफली पनि जानकारी दिउँ अहिलेसम्म हामीकोमा तपाई 8औं गेस्ट हो योभन्दा पहिला हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ डाक्टर भगवान कोइराला अनुराधा कोइराला दिदी राजेश हमाल अनि श्वेता खड्का र राजु लामा आइसक्नु भएको छ अनि उहाँहरूले विभिन्न कामहरू गरेर हामीले गरेको जुन सहयोगले चाहिँ नेपालमा धेरै काम पनि सुरु भइसकेको छ हिजो राति मात्र राजेश हमालजीले टेक्स्ट पठाउनु भएको थियो काम सुरु भइसक्यो भनेर राजु लामाजी चाहिँ अब सिन्धुपाल्चोकको यात्रामा निस्किँदै हुनुहुन्छ त्यहाँ हामीले पहिला सोचेका थियौँ 2-3 लाख रुपैयाँ उठाइन्छ भन्ने थियो अहिले त अब 6-7 लाख रुपैयाँको पाइने जस्तो छ त्यही त यो दिस इज वाट अब गिभ्स अस मोर इनर्जी हामीलाई यसैले ऊर्जा मिल्छ हाम्रो सो हामीले जब सुरुमा सुरु गर्दाखेरि 10,000 रुपैयाँ नेपाली दिने भनेर सुरु गरे हो हामीले अहिलेसम्म कुनै पनि शोमा 1 लाख भन्दा कम भएको छैन म अहिलेसम्मको यो हाम्रो फाइनान्शियल अपडेटहरू हाम्रो दर्शकहरूलाई जानकारी गराउन चाहन्छु आनीजीले रोज्नु भएको प्रिन्सेप स्मृति कुष्ठ चिकित्सालयको लागि अहिलेसम्म नेपाली रुपैयाँ 1,59,000 जम्मा भइसकेको छ यसमा योगदान पुर्याउनु हुने हाम्रो सापटीको सस्टेनिङ मेम्बरहरू हामी सापटीको होस्ट्स त्यसपछि गीता पौडेल र
जेनरस वे अफ सेयरिङ जोय भन्ने हाम्रो जुन सेक्सन छ त्यसमा यो अगस्त महिनामा परेको अभिव सापकोटाको बर्थडेको लागि पनि हामीले यो प्रिन्सेप स्मृति कुष्ठ चिकित्सालयको लागि डोनेसन आएको छ। त्यसको लागि धन्यवाद सापकोटा परिवारलाई र ह्यापी बर्थडे टु अभिव सापकोटा। म ह्यापी बर्थडे गाउँछु है त। ह्यापी बर्थडे टु यु, बर्थडे टु यु, ह्यापी बर्थडे, ह्यापी बर्थडे, ह्यापी बर्थडे टु यु। यो त अब सुरुवात मात्र हो। मेरो त अब अहिले आएर 20औं अब 2 दशकको प्रयासबाट आजको दिनमा पुगेको छु। So I'm sure you can do much better, हजुर। That doesn't necessarily mean to say that you are not doing good now. I deeply rejoice, हजुर। I'm so happy and feeling proud of you. Thank you so much. Please carry on. यो आजको दिनमा तपाईहरुको few $1,000 देखि few $1 million पुगोस्, हैन? So that's how you grow. अर्को कार्यक्रमका लागि हामीले राष्ट्रिय आविष्कार केन्द्र नेशनल इनोभेसन सेन्टरका संस्थापक र चेयरम्यान, नेपालमा आविष्कार र प्राविधिक विकासमा अथक लागिरहनुहुने डाक्टर महावीर पुनसँग समय सापटी मागेका छौं। अहिलेको कोरोनाको महामारी र राष्ट्रिय आविष्कार केन्द्रले गरेका काम र अन्य आविष्कारहरूको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। सेप्टेम्बर 26 शनिबार नेपाली समय बेलुका 8 बजे समय मिलाउनुहोला। हामीलाई समय सापटी दिनुहुने नानी स्वयं डोलमा र हामीलाई समय सापटीतिर हेरिदिनुहुने हाम्रा सबै दर्शकहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्कार।